ओके नमस्ते। यति बेला हामीलाई यो भिडियो हेरेर बस्ने सम्पूर्णमा म निराजन अधिकारी र हाम्रो यहाँ इन्टायर टिम यति बेला मेलबोर्डबाट अस्तामको यात्रा तय गर्दैछ र विशेष गरी हामी यो चान गण्डकी पोखराको टिम सहितको हाम्रो उपस्थिति रहेको छ र पछिल्लो समय हाम्रो दैनिक जीवनमा हामी धेरै व्यस्त रहने हुनाले कहिलेकाहीँ फ्रिली यो वातावरणमा रमाउनुपर्छ भन्ने हिसाबले यो फ्रेन्डली फुटपाथको प्रमोसन गर्ने उद्देश्यका साथ हामी यो मेलबोर्डबाट अस्तामको यात्रा गरेका छौँ। यो फुटपाथमा हामी आयौँ, एकदमै रमाइलो छ। वनको यो जङ्गलको बिचमा एउटा गर्मी छेल्दै यो बुट्टाहरूको भित्री आउँदाखेरि चाहिँ हामीले एकदमै मनोरञ्जन लिएका छौँ र यो भिडियो हेर्ने साथीहरूलाई चाहिँ हामी तपाईँहरू चाहिँ कहिलेकाहीँ आफ्नो डेली लाइफ सेड्युलबाट अलिकति बाहिर जानुहुन्छ, फ्यामिलीसहित रिफ्रेस गर्न चाहनुहुन्छ र फुटपाथमा रम्न चाहनुहुन्छ भने तपाईँले यो मेलबोर्डबाट यो अस्ताम यसलाई मर्दी हिमाल फुट ट्र्याक भनेर पनि भन्ने गरेको हामी पाउँछौँ र विभिन्न सरकारहरूले यसलाई एउटा योजनामा पारेर विभिन्न समयमा बजेट फार्दै आइरहेको छ र आशा छ भावी दिनमा पनि यसलाई फेरि स्थानीय सरकारदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रले पनि यसलाई साथ दिनेछ र हामी इन्टरनल टुरिज्म त्यस्तै गरेर इन्टरनेसनल अन्य ठाउँबाट आफ्नो ठाउँबाट हामीले भूमिका खेल्नेछौँ। यसलाई हामी क्यामेराबाट साथ दिने भाइलाई विशेष धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। आज चाहिँ हामी अस्ताम जानु लागेको होइन, यताबाट जान्छौँ हामी आज। चाहिँ यो नयाँ पदमार्ग यसमा फोहोर त छैन, तैपनि पर्सिको वातावरण दिवसलाई पनि मध्यनजर गरेर हामीले यो पदमार्ग सरसफाइ कार्यक्रम पनि राखेका छौँ। हामीसँग प्लास्टिक पन्जाहरू सबै छ, सबैले त्यसमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्नुहोस् है। विशेष गरी प्लास्टिक जन्ने वस्तु टिपेर अब हेरौँ हाम्रो जङ्गल फेस्टिभल 10 वर्षपछि गर्ने योजना कसरी अगाडि बढ्छ। त्यसमा चाहिँ सहभागिता यानि कि सरकारवालाहरूले यसलाई चाहिँ कुन हिसाबले हेर्नुहुन्छ। अहिलेसम्म नेपाल सरकारले पनि 3 पटकको बजेट चाहिँ यसलाई चाहिँ लगानी गरिसकेको छ। सुरुमा 10 लाख रुपियाँ लगानी गर्यो गण्डकी प्रदेश, नेपाल सरकार गण्डकी प्रदेश पर्यटन मन्त्रालयले, अनि त्यसपछि 20 लाख लगानी गर्यो। अब यस साल पनि 20 लाख लगानी गरिरहेको छ। त्यसको अलावा माछापुछरी गाउँपालिका वडा नम्बर 6ले पनि चाहिँ यसमा चाहिँ सहकार्य गरिरहेको छ। आशा छ पोखरा 25 हेम्जाले पनि यसलाई चाहिँ अब आफूले प्रत्यक्ष रूपमा बजेटको लगानी गरेर यो एउटा प्राकृतिक हस्पिटलको रूपमा यसलाई स्थापित गर्नेछ भन्ने हामीले चाहिँ आश गरेका छौँ। साथसाथै यो पर्यटकीय क्षेत्रको आकर्षणको रूपमा पनि चाहिँ अगाडि बढ्नेमा दुई मत छैन। आज तपाईँहरूको सहभागिता सङ्ख्या कति छ अनि तपाईँहरूको सरसफाइको कुरा पनि सुन्नमा आएको थियो। हामी आज क्लिनिङ क्याम्पेन पनि छ, अन्नपूर्ण दिवसको अवसर पारेर क्लिनिङ क्याम्पेन यो पर्सि अन्नपूर्ण दिवस र अनि त्यसपछि पर्सि वातावरण दिवसको अवसर पारेर हामीले यो चाहिँ पदमार्ग खासै फोहोर त छैन, तैपनि एउटा साङ्केतिक रूपमा हामीले चाहिँ पदमार्ग चाहिँ क्लिनिङ क्याम्पेन पनि राखेका छौँ। तपाईँको यहाँ मेलबोर्डबाट आजको तपाईँहरूको यात्रा तय अस्तामसम्मको होइन? अस्तामसम्मको के छ यहाँबाट पैदल मार्गबाट जाँदाखेरि अनुमानित लाग्ने समय हिँड्दाखेरि? यो टोटल 7 किलोमिटरको चाहिँ रुट हो। हजुर, लोकल मान्छेहरू यदि हिँड्नुभयो भने 1.5 घन्टाको रुट हो, तर पर्यटकहरू लिएर हिँड्दाखेरि 2 घन्टादेखि 3 घन्टा लाग्छ। यो कहिले तपाईँहरूले यो बाटो खोल्नुभयो? ठ्याक्कै मिति कति वर्ष भयो? ठ्याक्कै मिति भनेको चाहिँ अनुमानित 5 वर्ष अगाडि हामीले यो बाटो खोल्यौँ। हजुर, र यो बाटो डेभलप गर्नको लागि 20 वर्ष लाग्यो। 20 वर्ष? हजुर, 20 वर्ष लाग्यो। 20 वर्षदेखि तत्कालीन गाविसको चाहिँ त्यो बढीले 5,000 10,000 फन्डिङ गरेर हामीले यो बाटो फाँडेर हामीले यो चाहिँ यो छ नि फाँडेर काम गरिरहेका थियौँ। अनि गण्डकी प्रदेश सरकारले राज्यको पुनर्संरचनापछि गण्डकी सरकारले यसलाई चाहिँ आफ्नो एउटा गण्डकी प्रदेशको गौरवको कार्यक्रमको रूपमा चाहिँ लिएको छ। के भन्छ अरे यसलाई? अर्किड नेपालीमा सुनगाबा। यो सबै सिँढी छ होइन यहाँबाट। त्यो अस्तामको रुट हो। यो अहिले जङ्गल ट्रेक, सर्ट ट्रेक 3 घन्टामा 2.5 घन्टामा चाहिँ यहाँबाट हिँडेर अस्ताम पुग्छ जङ्गलको पिससँगै। पानी परेको बेला ओत्तिने ठाउँ। यहाँबाट हेम्जाको भ्यू चाहिँ
कस्तो भल देखियो होइन जङ्गलको बिचमा यस्तो चौताराले होइन यो कडा देखिरह यहाँको यो ट्राभल रुट हुन्छ नि त बाटोमा चौतारा र यो फुटिस यो बाटोहरू बनाहान सिडी यो अब हिँड्न डुल्न आउनलाई चाहिँ चौतारै बढाएन बाटो गइन्थ्यो हैन तल्लाबाट जाँदाखेरि चाहिँ तीनटा चौतारा फेला पर्थ्योसँग हैन अहिले त तपाईको त होइन 4-5 फेला गर्नुभयो यहाँबाट चाहिँ यो लाचोक त्यो गण्डकी पारीको घाचोक यो चाहिँ अहिले हामी चाहिँ आइसक्यौँ अस्थाम गाउँमा नमस्ते यो चाहिँ अस्थाम गाउँ यस्तो विकसित भइसक्यो घरहरू सबै होइन धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद लिया यो चाहिँ इको भिलेज 계속